संस्थापन पक्षले संगठनमा व्यापक हेरफेर हुने गरी विधान संशोधन प्रस्ताव अघि बढाएपछि एमाले एकताको प्रयास धरापमा। नेपाल पक्षले एकता प्रक्रिया लम्ब्याउन खोजेको अध्यक्ष ओली पक्षको आरोप। पार्टीको वैधानिकता जोगाउन कंग्रेसको महाधिवेशन भदौमै गर्नुपर्ने वरिष्ठ नेता पौडेल पक्षको निष्कर्ष। जिल्ला सभापतिहरूसँग परामर्श गर्दै आफ्नो पोजिसन बनाउने तयारी। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने प्रस्ताव मन्त्री परिषदमा, कानूनी अडचनका कारण अघि बढ्न सकेन। अफगानिस्तानमा तालेबानी विद्रोहीको आक्रमण तीव्र हुँदा बालबालिकामाथिको हिंसा बढेको राष्ट्रसङ्घीय निकायको प्रतिवेदन। र साफ च्याम्पियनशिप फुटबल आगामी अक्टोबरमा मालदिप्समा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। संस्थापन पक्षले पार्टी संगठनमा व्यापक हेरफेर हुने गरी विधान संशोधन प्रस्ताव पारित गरेपछि एमाले एकताको प्रयास धरापमा परेको छ। अध्यक्ष केपी शर्मा ओलीले हिजो स्थायी र केन्द्रीय कमिटी बैठकबाट विधान संशोधन प्रस्ताव पारित गराएर वरिष्ठ नेता माधव कुमार नेपाल बिनै पार्टी चलाउने संकेत गर्नुभएको छ। भदौ 27 र 28 का लागि तय भएको विधान महाधिवेशनमा पेश गर्न तयार गरिएको विधान संशोधन मस्यौदामा अहिलेको संरचनामा व्यापक हेरफेर गरिएको छ। यसमा नेपाल समूहले असन्तुष्टि जनाएको छ। नेपाल समूहले एकताका लागि विधान महाधिवेशन र सदस्यता नवीकरण रोक्नुपर्ने शर्त राखेको थियो। पार्टीको पछिल्लो कदमले एकतालाई थप जटिल बनाएको नेपाल पक्षका समूहका नेताहरूको भनाइ छ। उपमहासचिव घनश्याम भुषालले कान्तिपुरसँग भन्नुभयो, पहिला पनि स्थायी कमिटीको बैठक रोक्नुस् र एकताका लागि उपाय निकालौं भनेका थियौं। रोक्नु भएन, निर्णयहरू गर्नुभयो र विभाजनतर्फ नै अगाडि बढ्नुभयो। सोमबारको केन्द्रीय कमिटी बैठक त झन् एकताको पक्षमा योगदान गरेनन्। यी दुईवटै बैठक र निर्णयलाई हेरेर निरन्तर रूपमा किन कमरेड ओली विभाजनतर्फ जाँदै हुनुहुन्छ भन्ने कुरामा हामी छलफल गर्छौं। ओली पक्षले भने यसको खण्डन गरेको छ। ओली निकट स्थायी कमिटीका एक सदस्यले भने माधव नेपालले एकपछि अर्को शर्त राखेर एकता प्रक्रिया लम्ब्याउन खोजे, यसरी पार्टी संगठन चल्दैन भन्ने निष्कर्षमा अध्यक्ष ओली पुग्नु भएको छ। अब माधव नेपाल आए उनका लागि ढोका बन्द हुँदैन, नआए पार्टी उनी बिनै अगाडि बढ्छ। माधव नेपालले भिन्दै पार्टी बनाउँछन् भन्ने ओलीको बुझाइ छ। त्यसैले उहाँलाई पर्खदा पार्टीले गति लिन भन्नेमा उहाँ प्रष्ट हुनुहुन्छ। ओलीले केन्द्रीय कमिटी बैठकमा पनि नेपालसँग दूरी बढ्दै गएको र उहाँ बिनै अगाडि बढ्न सकिने प्रष्ट संकेत दिनुभएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग मिलेर नेपालले एमालेलाई ध्वस्त गर्न लागेको उहाँको आरोप छ। माधव नेपालका बारेमा केही भन्नु छैन। दाहालसँग मिलेर पार्टी ध्वस्त पार्न लाग्नुभयो। देवासँग मिलेर आफ्नो सरकार दक्षिणपन्थी गठबन्धनमा बनाउनु भयो। ओलीको निर्णयले सत्ता गठबन्धनसँग निरन्तर संवादमा रहेका नेपाल सरकारमा सहभागी हुने सम्भावना बढेको छ। दोस्रो तहका नेताहरूले यसबीचमा एकताका लागि अनेक प्रयत्न गरे पनि सफल हुन सकेनन्। कंग्रेसमा महाधिवेशन सार्न विभिन्न विकल्पको खोजी भइरहेका बेला वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीको वैधानिकता जोगाउन भदौमै महाधिवेशन गर्नुपर्ने निष्कर्ष निकालेको छ। महामन्त्री शशाङ्क कोइरालाको महाराजगञ्ज स्थित निवासमा बसेको पौडेल पक्षको बैठकले कार्यतालिका सार्ने वैधानिक बाटो नभएकाले तोकिएकै मितिमा महाधिवेशन गराउनुपर्ने निचोड निकालिएको केन्द्रीय सदस्य गुरुराज घिमिरेले बताउनुभयो। पौडेल पक्षको अडानलाई संस्थापन पक्षीय नेताहरूले भने नेतृत्वलाई अप्ठ्यारोमा पार्ने रणनीतिक योजना भने छन्। सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले मंसिरमा महाधिवेशन गराउने गरी कार्यतालिका सार्ने वैकल्पिक बाटो खोजिरहेका बेला पौडेल पक्षले पार्टीको वैधानिकता जोखिममा पर्ने भन्दै भदौभित्र महाधिवेशन गराउन नेतृत्वलाई बाध्य पार्ने रणनीति बनाएको छ। निर्वाचन आयोगको मन्जुरीले मात्रै पार्टीको वैधानिकता जोगाउन नसकिने भन्दै पौडेल पक्षले त्यसपछिको कमजोर विकल्प विशेष महाधिवेशन रहेको जनाएको छ। केन्द्रीय सदस्य घिमिरेका अनुसार हिजोको बैठकमा भने विशेष महाधिवेशन भन्दा नियमित महाधिवेशन सबैले जोड दिएका छन्। पौडेल पक्षीय जिल्ला सभापतिहरूको भेला समेत शुरू भएको छ। साउन 28 मा पार्टी केन्द्रीय कार्यसमिति बैठक बस्नु अघि जिल्ला सभापतिहरूको राय समेत लिएर पौडेल पक्षले आफ्नो पोजिसन बनाउने भएको छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने प्रस्ताव मन्त्री परिषद पुगेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले मन्त्री परिषद बैठकमा हिजो घिसिङलाई कार्यकारी निर्देशक बनाउने प्रस्ताव पेश गर्नुभएको थियो। तर यसबारे कुनै निर्णय भने भएन। घिसिङ कार्यकारी निर्देशकको 4 वर्ष कार्यकाल पूरा गरी भदौ 31 मा प्राधिकरणबाट विदा हुनुभएको थियो। प्राधिकरणका हालका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई मन्त्रालयमा सरुवा गरी घिसिङलाई कार्यकारी निर्देशक बनाउने प्रस्ताव मन्त्री परिषद पुगेको मन्त्रालय स्रोतले जानकारी दिएको छ। हिजोको मन्त्री
मन्त्री परिषद बैठकमा प्रस्तुत गरिने एजेन्डामा यो प्रस्ताव सुरुमा राखिएको थिएन, तर यो प्रस्ताव सम्बन्धी फाइल मन्त्री भूषाल आफैले मन्त्री परिषदमा लग्नु भएको हो। प्राधिकरणका कार्यकारी निर्देशक साक्यलाई जल तथा ऊर्जा आयोगमा विशेष श्रेणीको सुविधा सहित सरुवा गर्ने र घिसिङलाई प्राधिकरणमा नियुक्त गर्ने प्रस्ताव कानुनी अडचनका कारण रोकिएको मन्त्रालय स्रोतको दाबी छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान पुलिस एकाडेमीको डीपीआर निर्माणदेखि परामर्शदाता नियुक्तिसम्म एकलौटी गरेको भारतले टेन्डर प्रक्रियामा पनि हस्तक्षेप गर्न खोजेको छ। भारतले चरणबद्ध रूपमा अवरोध गर्दा उसैको 8 अर्ब 79 करोड अनुदानमा बन्ने आयोजना 26 वर्षदेखि अल्पत्र छ। भारतले प्रहरी प्रतिष्ठान निर्माण सम्बन्धी टेन्डरको मस्यौदा प्रहरी प्रधान कार्यालयलाई पठाएको छ, जसमा नेपालको सार्वजनिक खरिद नियमावली उल्लङ्घन हुने प्रावधान राखिएको छ। नेपालमा हुने निर्माणको प्रतिस्पर्धामा नेपाली कम्पनीले सहुलियत पाउने नियमावलीको व्यवस्थालाई भारतले अस्वीकार गरेको छ। नेपालबाट आह्वान हुने अन्तर्राष्ट्रिय बोलपत्रमा सहभागी नेपाली फर्म, संस्था वा कम्पनीले टेन्डरमा भाग लिएका विदेशी कम्पनी भन्दा 5% सम्म बढी कबोल गरे पनि स्वदेशीलाई नै प्राथमिकता दिने नियमावलीको प्रावधान हटाउन भारतले पत्र मार्फत दबाब दिएको हो। यसबाट कुन वा कहाँको कम्पनीले ठेक्का पाउँछ भन्ने दोस्रो विषय हो, तर नेपालको मौजुदा कानूनमा नै हस्तक्षेप गर्ने भारतको प्रस्ताव अस्वीकार्य रहेको भन्दै अर्थ मन्त्रालयले फिर्ता गरिदिएको छ। टेन्डरको मस्यौदाका विवादास्पद बुँदा संशोधन गरेर पठाउन वा यसबारे आधिकारिक धारणा पुनः स्पष्ट पार्न नेपाल स्थित दूतावास मार्फत भारतलाई पत्र गृह मन्त्रालयका पूर्व सचिव उमेश प्रसाद मैनालीले विदेशी सहयोग अनुदान लिँदा सरकारले जथाभावी सम्झौता र हस्ताक्षर गर्ने गरेकाले समस्या निम्तिएको बताउनुभयो। प्रहरी प्रतिष्ठान सम्बन्धी विषय पनि त्यसैको एउटा उदाहरण भएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमण फैलिँदै गए पनि मास्क नलगाउने र हेलचेक्राइ गर्ने प्रवृत्ति बढेपछि सरकारले सचेतनाका लागि साताव्यापी मास्क अभियान थालेको छ। कोरोनाबाट बच्ने मुख्य अस्त्र मानेको मास्कको प्रयोगका लागि व्यापक प्रचार प्रसार गरिए पनि मास्कको गुणस्तरलाई लिएर भने चिन्ता प्रकट भइरहेका छन्। त्यति मात्र होइन, मास्कको गुणस्तर मापन गर्ने संयन्त्र नहुँदा यसको जथाभावी प्रयोगले थप जोखिम निम्ताइरहेको विज्ञहरूको भनाइ छ। सबै चीज त सम्झनु भयो त, तर मास्क चाहिँ चिउँडोमा किन? बोल्ने मुखलाई मास्कले रोक्दैन, चिउँडोको मास्कले कोरोना छेक्दैन। मास्क अभियानका क्रममा सचेतनाका लागि तयार पारिएको एउटा सन्देशको अंश हो यो सन्देशमा भने जस्तो धेरैले मास्क नै नलगाउने समस्या एकातिर छ भने अर्कोतिर यसको प्रयोगमा व्यक्ति स्वयंले ध्यान नदिने प्रवृत्ति बढेको छ। स्वदेशमा बनेका वा विदेशबाट आयात गरिएका विभिन्न खालका मास्क नेपालमा अहिले प्रयोग भइरहेको पाइन्छ। सम्बद्ध सरकारी अधिकारीहरूका अनुसार मास्कको गुणस्तरीयताको नियमन गर्न सकिएको छैन। मास्कको गुणस्तर मापन गर्न सकिने विधि र प्रणालीको अभावले समस्या भएको हो। नेपाल गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्व बाबु पुडा सैनी मेडिकल फेस मास्क र अर्को चाहिँ N95 मास्क दुवैको गुणस्तर निर्धारण भएको छ, तर अहिले कुनै पनि क्वालिटीको आयात र उत्पादन भएको बिक्री वितरण चाहिँ भइरहेको छ। मास्कको क्वालिटी के हुनुपर्छ भन्ने कुराहरू चाहिँ रेगुलेसनमा चाहिँ छैन, तर पनि केही मास्कहरू नेपाल गुणस्तर लिएर पनि बिक्री वितरण भएका छन्। अब पहिलो कुरा त अब यो नयाँ चिज भयो होइन, यसमा अब रेगुलेसन नगर्दासम्म त यो अब टेस्टका कुराहरू पनि खासै अब व्यवस्थित रूपमा अगाडि आएको छैन। गुणस्तर विभागले यो नियमन गर्न सक्दैन होइन, अनि हामीले नियमन गर्न नसकेपछि त हामीले यसको अरू कुराहरूमा त्यति अगाडि बढेकै छैन। कोरोना महामारीपछि नेपाली बजारमा स्वदेशी मास्कको उत्पादन बढे पनि माग धान्न नसकेर ठूलो परिमाणमा आयात भइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2077-78 मा मात्र 2 अर्ब 57 करोड 65 लाख रुपियाँ भन्दा बढीको मास्क आयात भएको छ। हाल नेपालमा 100 भन्दा बढी उद्योगले मास्क उत्पादन गरिरहेका छन्। जानकारहरूका अनुसार ती उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन सके दैनिक 1 करोड पीस मास्क उत्पादन हुन सक्छ। व्यवसायीहरूले भने गुणस्तरहीन मास्कको आयात बढेपछि आफूहरू मारमा परेको र अघिल्लो वर्षको तुलनामा उत्पादन घटेको गुनासो गरेका छन्। विराटनगर स्थित न्यू तिरुपति बालाजी उद्योगका सञ्चालक छत्र बहादुर खड्का भन्छन्, क्वालिटी मास्क चाहिँ बजारमा खासै बिक्री छैन। सस्तो मास्क र चाइनाबाट पनि पहिलेको तुलनामा मास्कहरू धेरै लो क्वालिटीको मास्कहरू नन ओभन फ्याब्रिकको तुलनामा बनेको मास्कको चाहिँ भन्सार मूल्य
सस्तो छ। हाम्रो गभर्मेन्टको तर्फबाट यो चाहिँ अलिकति ध्यान उहाँहरूले गरिदिनु भएको छैन। चाइनाबाट चाहिँ बनेको मास्क चाहिँ र मेटेरियल्स भन्दा पनि सस्तोमा आइरहेको छ, जसको चाहिँ क्वालिटी मेन्टेन भइरहेको छैन। र हामीले जुन किसिमले यो डिस्पोजेबल मास्क, सर्जिकल मास्क बनाएको छौँ र हाम्रो बजार चाहिँ खस्किँदो क्रम छ। कोरोनाबाट जोगिन मास्कको प्रयोग अनिवार्य हो, तर मास्कको सही छनौट नगरी जथाभावी प्रयोग गर्दा पनि ठूलो प्रभाव पार्ने चिकित्सकहरूको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर अनुप वास्तोला। धेरै बजारमा अब सर्जिकल मास्क पाइन्छ, त्यस्ता किसिमका मास्कहरू लगाउनु पर्यो। त्यसको उपलब्धता हुन नसक्ने अथवा किन्न नसक्ने अवस्थामा चाहिँ जुन यो फेब्रिक मास्क भन्छौँ हामीले, कपडाको 3टा लेयर भएको मास्क, त्यसको प्रयोग गर्न सकिन्छ। बल्ब भएका मास्कहरूको प्रयोग गर्नु हुँदैन हैन। N95 अथवा अन्य मास्कहरू चाहिँ स्वास्थ्य कर्मीहरूको लागि हो, त्यसलाई चाहिँ त्यसको प्रयोग आवश्यकता छैन आम सर्वसाधारणले। मुख्य कुरा चाहिँ घरबाट निस्किएपछि मास्कको प्रयोग गर्नु पर्यो, मास्क कतै फुकाल्नु भएन, करेक्टली लगाउनु पर्यो। कोरोना महामारी रोकथामका लागि लगाइएका प्रतिबन्ध खुकुलो भएसँगै सर्वसाधारणको भिडभाड बढेको र मास्कको प्रयोग घटेकाले स्वास्थ्य मन्त्रालयले मास्क अभियान सञ्चालन गरेको हो। अभियानको औचित्यबारे मन्त्रालयका प्रवक्ता कृष्ण पौडेल भन्छन्, धेरै जनतालाई बचाउने एउटा उपाय मास्क हो। मास्कको प्रयोग घट्यो, कतिपय व्यक्तिहरू लगाउन छोड्नुभयो, लगाउन पनि छोड्नुभयो, कतिलाई थाहा भएर पनि कतिलाई थाहा नभएर पनि लगाउन छोड्नुभयो। काठमाडौँ उपत्यका बाहिर एकदमै कम प्रयोग भयो, त्यही भएर सम्झाउन झकझक्याउ प्रयासहरू भयो। कमसे कम यसले गर्दा मास्क लगाउनु पर्ने रहेछ है भन्ने चाहिँ चेत बिर्सेकालाई पनि फेरि सम्झाउनलाई हो। बजारमा अहिले विभिन्न रङका सर्जिकल, N95 र थरीथरी कपडाका मास्क छ्यापछ्याप्ती बिक्री वितरण भइरहेको छ। गुणस्तरहीन मास्कको बिक्री ठूलो समस्या हो भने व्यवसायीले आफू खुसी मास्कको मूल्य निर्धारण गरेपछि उपभोक्ता ठगिनु परेको अवस्था समेत विद्यमान छ। त्यसैले यसको नियमनका लागि राज्यले ध्यान दिन जति आवश्यक छ, आम सर्वसाधारणले पनि सुरक्षित तवरमा मास्कको प्रयोग गर्नु त्यति नै जरुरी छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। जनता समाजवादी पार्टी जसपाको अध्यक्षबाट महन्त ठाकुर वैधानिक रूपमै हटाइनु भएको छ। विधानमा 2 अध्यक्षीय प्रणाली भए पनि अर्को मनोनयन नहुँदासम्म पार्टीको नेतृत्वमा अब उपेन्द्र यादव मात्रै रहने हुनुहुन्छ। नेता बाबुराम भट्टराई संघीय परिषदकै अध्यक्षमा कायम हुनुहुन्छ। यादव पक्षको केन्द्रीय कार्यकारिणी समितिको 12 गतेको निर्णयलाई हिजो निर्वाचन आयोगले मान्यता प्रदान गरेपछि ठाकुर सहित उहाँको पक्षमा रहेका केन्द्रीय कार्यकारिणी समितिका 16 जना सदस्यकै पार्टीगत हैसियत गुमेको हो। अध्यक्ष ठाकुर सहित हटाइएका सबै केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको हैसियत अब पार्टीको साधारण सदस्यतामा सीमित भएको छ। आयोगले साउन 11 मा पार्टीको आधिकारिकता उपेन्द्र यादव समूहलाई दिएपछि भोलिपल्टै बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले ठाकुर सहित 16 जनालाई पार्टीको जिम्मेवारीबाट हटाउने निर्णय गरेको थियो। पार्टीको त्यही निर्णयलाई अद्यावधि गराउन यादव पक्षले बिहिबार निर्वाचन आयोगमा निवेदन दिएको थियो। आयोगले हिजो अद्यावधि गराउने निर्णय गरेको हो। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी संस्था IPCC ले पृथ्वीको औसत तापक्रम सन् 2030 भित्रै 1.5 डिग्री सेल्सियस बढ्ने चेतावनी दिएको छ। वैज्ञानिकहरूले अनुमान गरे भन्दा 1 दशक अगाडि नै यो अनुपातमा तापक्रम बढ्ने संकेत देखिएको हो। IPCC ले हिजो एक वैज्ञानिक प्रतिवेदन सार्वजनिक गर्दै तापक्रम वृद्धिका कारण हिमालय क्षेत्र, हिमताल, हिमनदी पग्लिने क्रम विगतका वर्षहरूमा भन्दा बढेको उल्लेख गरेको छ। प्रतिवेदनमा हिमाली क्षेत्र पग्लिँदा समुद्र सतह समेत आकलन गरे भन्दा द्रुत गतिमा बढिरहेको जनाइएको छ। यही हिसाबले तापक्रम बढ्ने र हिउँ पर्कने हो भने हिमाल नाङ्गा हुने र समुद्री सतह 3 मिटरसम्म बढ्ने चेतावनी दिएको छ। नेपालमा पनि हिजो 27औं विश्व आदिवासी दिवस मनाइएको छ। नेपाल आदिवासी जनजाति महासंघले काठमाडौँमा विभिन्न भर्चुअल कार्यक्रम गरी दिवस मनाएको हो। महासंघले राज्यबाट किनारामा पारिएका जातिलाई मूलधारमा स्थापित गर्न सकारात्मक विभेदको सिद्धान्त अपनाउनु पर्ने लगायत मुद्दा उठाउँदै आएको छ। तर आदिवासी जनजातिका अगुवाहरू विभाजित भएकाले पछिल्लो समय उनीहरूको मुद्दा कमजोर बन्न थालेको ठानिएको छ। एक रिपोर्ट। नेपालको सन्दर्भमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 आएपछि पहिलो पटक आदिवासी जनजातिको पहिचान र मान्यता प्रदान गरिएको थियो, जस अनुसार मुलुकमा हाल 59 वटा जातीय समुदायहरू आदिवासी जनजातिका रूपमा सूचीकृत छन्। तर पछिल्लो समय नेपालमा आदिवासी जनजातिको मुद्दा सेलाउँदै गएको अनुभूति सरकारवालाहरूले गर्ने गरेका छन्। जनजाति अगुवा तथा अखिल नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष डाक्टर ओम गुरुङ भन्छन्, आदिवासी जनजातिका आन्दोलनहरू अझै पनि चाहिँ
चाहिँ तपाईँको सुषुप्त अवस्थामा भए पनि निरन्तर रूपमा अगाडि बढेका छ। उनीहरूको मुद्दा जिउँका जिउँ छन् र उनीहरूले खास गरिकन चाहिँ खोजेको भनेको पहिचान सहितको अधिकार हो। पहिचान सहितको अधिकारको चाहिँ मुद्दा यथावत कायम नै छ। नेपालको नयाँ संविधान जारी भएपछि पनि आफ्नो चाहिँ तपाईँको पहिचान सहितको अधिकारहरू प्राप्त गर्न सकिराखेका छैनन्। उनीहरूले चाहेको जस्तो संहिता बन्न सकेका छैन। समानुपाती, धर्मनिरपेक्षता, समावेशीहरू चाहिँ तपाईँको कुराहरू चाहिँ संविधानमा कतै कतै स्थापित भएका छन्, तर तिनीहरूको व्यावहारिक चाहिँ अनुभूति गर्न सकेका छैनन्। आदिवासी जनजातिका अगुवाहरू धर्मनिरपेक्षता, पहिचानयुक्त राज्य, समानुपातिक समावेशीकरण र आरक्षणलाई आफ्नो मुख्य मुद्दा ठान्छन्। संविधान मार्फत ती उपलब्धिको उपभोग गर्न नपाउँदै फेरि रक्षा गर्न उत्रिनु पर्ने परिस्थिति सृजना भएको उनीहरूले बताउन थालेका छन्। नेतृत्वमा राजनीति हावी भएका कारण जनजातिको आन्दोलनमा उत्साह नदेखिएको बताउँछन् डाक्टर गुरुङ। जनजातिको हिजो आन्दोलनको अगुवाई गरेका साथीहरू अब दलमा जानै नहुने, दल राजनीतिमा चाहिँ पस्नै नहुने कुरो होइन, त्यो पस्नु पर्थ्यो। तर त्यहाँ पनि जनजातिका मुद्दाहरू चाहिँ तपाईँको सशक्त रूपमा राख्ने दलका चाहिँ नेताहरूलाई, दलका चाहिँ कार्यकर्ताहरूलाई जनजातिका मुद्दाप्रति एउटा आकर्षित पार्ने, उनीहरूलाई त्यसको चाहिँ जानकारी गराउने त्यो हुनुपर्ने। तर जनजातिका नेताहरूले त्यो खालको भूमिका खेल्न सकेनन्। संयुक्त राष्ट्र संघको सन् 1994 डिसेम्बर 23 मा बसेको महासभाले 9 अगस्तलाई विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। यो दिवस मनाउन थालिएको 27औं वर्ष पुगिसकेको छ भने यसैको सेरोफेरोमा आदिवासी जनजातिको मुद्दामाथि बढी बहस हुने गरेका छन्। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बहादुर बराम समग्र जनजाति आन्दोलन सुस्ताएको भन्न नमिल्ने तर्क गर्छन्। हाम्रो प्रधान चाहिँ वस्तु भनेको त आदिवासी जनजातिको मुद्दा हो नि त, दल होइन नि त। कहीँ कतै केही साथीहरू चाहिँ दलप्रति बढी चाहिँ लगाम चाहिँ बढाएर होइन आफ्नो चाहिँ कुनै स्वार्थ पूर्तिको लागि लागे होला नि, त्यो दोहोरा कुरा रहे। तर हामीले त के भनिरहेका छौँ भने अहिलेको नेतृत्व चाहिँ मुद्दालाई कसैसँग सम्झौता गर्दैन र मुद्दालाई कार्यान्वयन गराउने सवालमा चाहिँ कुनै राजनीतिक दलसँग झुक्दैन। गणतन्त्र स्थापना, धर्मनिरपेक्षता र समावेशी समानुपातिक व्यवस्थाले आदिवासी र जनजातिको मागलाई एक हदसम्म सम्बोधन गरिसकेको मान्न सकिन्छ। सरकारले पनि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्न आफू प्रतिबद्ध रहेको बताएको छ। विश्व आदिवासी दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले अल्पसंख्यक र सीमान्तकृत समूहको अधिकारलाई सुनिश्चित गर्न सरकार सदैव प्रतिबद्ध रहेको बताएका छन्। दिवसले सम्पूर्ण आदिवासीको अधिकार र मुद्दालाई उठान गर्ने र सचेतीकरण गरी आदिवासी समुदायलाई एकै सूत्रमा बाँध्ने प्रधानमन्त्रीको सन्देशमा उल्लेख छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। बाढी पहिरोका कारण जेठ अन्तिम साता यता घरबार विहीन बनेका दोलखा, लापिलाङ 5 रानीवनका पीडितहरू अझै टहरा र गोठमा बसिरहेका छन्। विस्थापित हुनेको संख्या कम्तीमा 100 छ। बाढी पहिरो अझै थामिएको छैन। सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आयोगका अध्यक्ष देवी प्रसाद गेवाली लगायतको रिट निवेदनमा सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग, भन्सार चोरीका मोबाइल ल्याउने क्रम रोकिएको र अनलाइन कक्षा सञ्चालन लगायत कारण औपचारिक माध्यमबाट हुने आयात दोब्बर पुगेको छ। कोभिड-19 का कारण भारतसँग खुला सीमा बन्द भएकाले भन्सार चोरीका मोबाइल फोन आउने क्रम यति बेला रोकिएकाले आयात बढेको भन्सार विभागको तथ्याङ्कले पनि पुष्टि गर्छ। बाढी र पहिरोले क्षति भएर मेलम्ची आयोजना अनिश्चित बनेका बेला सरकारले आयोजना प्रमुखको सरुवा गरेको छ। खानेपानी मन्त्रालय स्रोतका अनुसार आयोजना प्रमुख एवं सहसचिव रामकुमार श्रेष्ठलाई गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयको सचिवमा सरुवा गरिएको हो। केही दिन अघिको मन्त्री परिषद बैठकले गरेको सो निर्णय थाहा पाएपछि आयोजनामा अन्यल छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग, तालिबान विद्रोहीले भूमि नियन्त्रणका क्रममा आक्रमण तीव्र पार्दा बालबालिकामाथिको हिंसा बढेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। तालिबान लडाकु र सरकारी सुरक्षा फौजबीच पछिल्लो पटक 3 दिनसम्म भएको भीषण भिडन्तमा कम्तीमा 27 बालबालिकाको मृत्यु भएको राष्ट्रसङ्घको बालबालिका सम्बन्धी एजेन्सी युनिसेफले जनाएको छ। 136 बालबालिका घाइते भएका छन्। बालबालिकामाथि बढ्दै गएको चरम हिंसा दुःखद भएको युनिसेफले उल्लेख गरेको छ।
अब खेल प्रसंग दक्षिण एसियाली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता साफ च्याम्पियनशिप अन्ततः मालदिप्सले आयोजना गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको भर्चुअल बैठकले यस्तो निर्णय गरेको हो। नेपाल र भारतले पनि प्रतियोगिता आयोजनाका लागि दाबी गरे पनि साफले मालदिप्सलाई आयोजना अधिकार दिएको हो। यसअघि बंगलादेशले प्रतियोगिता आयोजना गर्ने तय भए पनि कोभिड-19 का कारण पछाडि हटेको थियो। अब मालदिप्सले अक्टोबर 1 देखि 13 सम्म प्रतियोगिता आयोजना गर्नेछ। कोभिड-19 को असर दक्षिण एसियामा सबैभन्दा कम देखिएको राष्ट्रको हिसाबमा मालदिप्सलाई आयोजनाको अधिकार दिएको अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताउनुभयो। सन् 2008 यता मालदिप्सले पहिलो पटक साफ आयोजना गर्न लागेको हो। नेपालले 2013 यता साफ च्याम्पियनशिप आयोजना गरेको छैन। सन् 1997 मा नेपालबाटै सुरु भएको साफ च्याम्पियनशिपमा नेपाल सेमी फाइनल भन्दा माथि पुग्न सकेको छैन। नेपालले मालदिप्समा हुने साफमा प्रतिस्पर्धाका लागि तयारी सुरु गरिसकेको छ। पोखरामा बन्द प्रशिक्षण राखेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती तथा लुम्बिनी प्रदेशको केही स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ।